श्री परमात्मने नमः। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराणलाई प्रणाम गर्दै साथै ज्ञानमार्ग टिभीको माध्यमद्वारा हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास भागवत कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ। सुखदेव स्वामीले भन्नुभयो, भागवत कथा सुन है, भवसागरबाट तार्नेवाला ग्रन्थ भनेको भागवत हो। यसलाई श्रवण गर्यौ भने भवसागरबाट तर्ने छौ भनेर सबैलाई भन्नुभयो भन्नेसम्मको कथा। त्यहाँभन्दा अगाडि सुतजीले के भन्नुहुन्छ त्यसलाई ध्यान दिनुहोस्। एवं ब्रुवाणे सतिवादरायणो मध्ये सभायां हरिराविरासीत् प्रह्लाद बल्यो दवफाल्गुनादिभिः वृतासुरर्षिस्तमपूजयच्च तान्। सुखदेवले यसरी भन्दा भन्दै त्यहाँ सभाबीच प्रह्लाद, बलि, उद्धव र अर्जुन आदि पार्षदहरूसहित साक्षात भगवान श्रीहरि प्रकट हुनुभयो। नारदले भक्तहरूसहित भगवानको यथोचित पूजन गर्नुभयो। खुसी भएका भगवानलाई देख्ने बित्तिकै नारदले एउटा ठुलो सिंहासनमा बसाएर सबैले उनका सामु भजन कीर्तन गर्न थाले। त्यो कीर्तन हेर्नका लागि पार्वतीसहित भगवान देवादिदेव महादेव र ब्रह्म पनि त्यहाँ आउनुभयो। प्रह्लादले फुर्तिलो गतिमा ताली बजाउनुभयो, उद्धवले खैँजडी बजाउनुभयो, नारदले बीणा बजाउनुभयो र मिठो स्वरमा अर्जुनले गाउनुभयो। मादले इन्द्र सँगसँगै सनकादिले जयघोष गरेर अगाडि बसेर सुखदेवले सरस रचनाको भाव व्यक्त गर्नुभयो। सबैका बीचमा परम तेजस्वी भएर आएका भक्ति आदि 3 जना नै नाच्न थाले। यस्तो अलौकिक कीर्तन हेरेर प्रसन्न भएका हरिले पनि यस्ता कुरा भन्न लाग्नुभयो, म तिमीहरूको यो कथा र कीर्तनबाट अत्यन्त धेरै खुसी भएको छु, प्रसन्न भएको छु। तिमीहरूको भक्तिभावले मलाई बसमा पारिसकेको छ, त्यसैले मसँग वर माग। भगवानका यी वचन सुनेर सबै खुसी भई भगवानसँग भन्न थाले, जहाँ सप्ताह कथा हुन्छ त्यहाँ सबै पार्षदहरूका साथमा हजुर आउनुपर्छ है, यही मनोरथ हजुरले पुरा गरिदिनुहोस्। त्यसो भनेपछि तथास्तु भनेर भगवान अन्तर्ध्यान हुनुभयो। अनि नारदले उनका पाइलामा र सुखदेव र अन्य सबै तपस्वीहरूलाई नमस्कार गर्नुभयो। अनि कथारूपी अमृत पान गरेर मोह नष्ट भएकाहरू सबै आनन्दपूर्ण भएर त्यहाँबाट गए। त्यसै बेला सुखदेवले भक्तिसहित उनका पुत्रलाई पनि आफ्नो ग्रन्थमा स्थापित गरे। त्यसपछिदेखि भागवतको सेवन गर्दा नै विष्णु भक्तका हृदयमा हरि आउनुहुन्छ। दरिद्रता रूपी दुःख ज्वरले जलिरहेका, माया रूपी पिशाचिनीले दबाइराखेका, संसार रूपी समुद्रमा डुबिरहेकाहरूका कल्याणका लागि भागवतले गर्जना गरिरहन्छ। सौनकादि ऋषिहरूले सोध्नुभयो, सुखदेवले राजा परीक्षितलाई कहिले भन्नुभएको हो यो कथा? सनकादिले नारदलाई कहिले सुनाउनु भएको हो र गोकर्णले कहिले कथा सुनाउनु भएको हो त्यो पनि बताइदिनुहोस्, हामी जान्न चाहन्छौँ। तब सुतजी महामुनि भन्नुहुन्छ, भगवान श्रीकृष्ण गएपछि कलियुगको 30 वर्ष बित्दा भाद्रपद शुक्ल नवमीमा सुखदेवले कथा आरम्भ गर्नुभयो। परीक्षितले सुनेर कलिको 200 वर्षपछि असार शुक्ल नवमीमा गोकर्णले कथा सुनाउनुभयो। त्यसको पनि कलिको 30 वर्षपछि कार्तिक शुक्ल नवमीमा सनकादिले कथा भनेका थिए। तिमीले सोधेका प्रश्नको यो उत्तर मैले दिएँ। कलिमा भागवत कथाले नै भवरोग नाश गर्दछ। हे सन्तहरू, यो कृष्णको अत्यन्त प्रिय, सबै पाप नाश गर्ने, मुक्तिको एकमात्रै कारण र भक्ति वृद्धि गर्ने कथानक आदर साथ
खुब पान गरेपछि लोकमा अन्य कुनै साधन खोज्नु र तीर्थ सेवन गर्नु पर्दैन। आफ्ना दूतलाई हातमा पास लिएको देखेर यमराजले उसका कानकै छेउमा भगवानको कथामा रम्नेलाई छोड, म विष्णु भक्तको होइन अरू मानिसको मात्रै अधिपति हुँ भनेका थिए। सारहीन संसारमा विषय विषमा बुद्धि हुनेहरूले हितका लागि आधा क्षण भए पनि अनुपम सुख गाथा अमृत पान गर। किन व्यर्थै विकृत कथामा कुमार्गमा जान्छौ? यो कानमा पर्दा मुक्त भइन्छ भन्ने साक्षी परीक्षित छन्। रसको प्रवाहमा रहेर श्री सुकदेवले भनेको कथा जसले कण्ठस्थ गर्छ त्यो वैकुण्ठको स्वामी हुन्छ। परम गोप्य सबै सिद्धान्तको सार शास्त्रहरूको पूज्यमा हेरेर मैले चाँडै सुनाएँ। सुख कथा भन्दा पवित्र संसारमा अरू केही छैन। परमानन्दका लागि 12 स्कन्दको सार पान गर। जसले नियमपूर्वक यस कथालाई भक्तिभावले सुन्छ, जसले यो शुद्ध विष्णु भक्तका सामु भन्छ, यी दुवैले विधि पालन गरेका यथार्थ फल पाउँछन्। उनीहरूका लागि त्रिभुवनमा केही पनि असाध्य छैन भनेर यसरी महात्म्यको 6 अध्यायमा सुतजी महामुनिले सौनकादि ऋषिहरूलाई बताउनु भयो भन्दै 6औं अध्यायको महात्म्यको 6 अध्यायको कथालाई यहीँनेरि विराम। समादरणीय श्रद्धालु भक्तजनहरू, अब आउनुहोस् हामी श्रीमद् भागवत महापुराणमा प्रवेश गरौँ। सर्वप्रथम त श्रीमद् भागवत महापुराणमा कति अध्याय छन्, कति स्कन्द छन् र कति श्लोक छन् भने श्रीमद् भागवत महापुराणमा 335 अध्यायहरू रहेका छन्। 12 स्कन्द 12 स्कन्दहरू रहेका छन् र यसमा 18,000 श्लोकहरू रहेका छन्। यी सबै कुराले युक्त यो भागवत हो। यो भागवत भनेको श्री भनेको लक्ष्मी, मद भनेको भण्डार, लक्ष्मीको भण्डार। भागवतको अर्थ हुन्छ भको अर्थ भक्ति भन्छन्, गको अर्थ ज्ञान, भको अर्थ भक्ति भन्छन्, गको अर्थ ज्ञान, बको अर्थ वर्णन हो तको तरण तारण, वको अर्थ वर्णन हो तको तरण तारण, भको अर्थ भक्ति भन्छन्, गको अर्थ ज्ञान, भको अर्थ भक्ति भन्छन्, गको अर्थ ज्ञान, बको अर्थ वर्णन हो तको तरण तारण, वको अर्थ वर्णन हो तको तरण तारण। भक्तवत्सल भगवान को श्री को अर्थ हुन्छ लक्ष्मी, मत को अर्थ हुन्छ भण्डार। जुन कथालाई श्रवण गर्नाले भाको अर्थ हुन्छ भावना, हाम्रो भावना पवित्र हुन्छ। त्यसपछि हाम्रो गति हुन्छ भगवानलाई प्राप्त गर्ने। भगवानको कथाको वर्णन सुन्दा सुन्दा हाम्रो यो भवसागरबाट हामी तरण तारणमा पुग्छौँ, हामी तर्छौँ। त्यस कारणले गर्दा यसलाई भागवत भनियो। महापुराणको अर्थ हुन्छ, महा भनेको सर्वश्रेष्ठ सज्जन र पुराण भनेको पुरानो भए तापनि सुन्दा नयाँ नयाँ जस्तो लागिरहन्छ। त्यस कारणले गर्दा यसलाई महापुराण भनियो। यसमा सर्वप्रथम मङ्गलाचरण गरिएको छ। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दको प्रथम अध्यायको पहिलो श्लोकमा के भनिएको छ ध्यान दिएर सुन्नुहोला है। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरय तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। मङ्गलाचरण गरियो। सर्वप्रथम त हामीले कुनै पनि कार्य गर्दा मङ्गलाचरण गरेरै कार्यको सुरुवात गर्नुपर्छ। विवाहको लागि हामीले कुनै कार्ड बनाउँदैछौँ, त्यसमा पनि हामीले श्री गणेश, स्वस्ति श्री केही लेखेका हुन्छौँ। त्यो के हो त भन्दा त्यो नै मङ्गलाचरण हो। यो मङ्गलाचरण भएपछि हामीले गरेको कार्यमा विघ्न बाधा उत्पन्न हुँदैन। त्यसको लागि मङ्गलाचरण गर्न आवश्यकता छ। यहाँ श्री वेदव्यासजीले पनि मङ्गलाचरण गर्नुभयो 3टा श्लोकको माध्यमद्वारा।
पहिलो श्लोकमा भन्नुभयो सत्यम परम धीमहि। सर्वप्रथम वेदव्यासजीले सत्यको ध्यान गर्नुभयो। जुन ईश्वर सत्य हुनुहुन्छ, जुन भगवान सत्य हुनुहुन्छ, म उहाँको ध्यान गर्छु भनेर सत्यको ध्यान गर्नुभयो। जन्माद्यस्य, जसबाट यो विश्व ब्रह्माण्डको उत्पत्ति हुन्छ, जसबाट यो विश्व ब्रह्माण्डको पालन हुन्छ र अन्तिममा गएर संहार हुने गर्दछ, त्यस्ता सत्य स्वरूप भगवानलाई म प्रणाम गर्दछु भनेर वेदव्यासजीले भन्नुभयो। तेनी ब्रह्म हृदय आदि कवै मुह्यन्ति यत् सूरय। जुन भगवानको बारेमा सुन्दाखेरि ब्रह्म आदि मोहित हुने गर्दछन्। सुर ज्ञानी जनहरूले पनि भगवानको बारेमा बुझ्न सक्दैनन्। दुनियाँमा दुईटै कुराहरू चलिरहेको छ समादरणीय श्रद्धालु भक्तजन। भौतिकवादीहरूले ईश्वर छैन भनेर भन्छन्, तर छैन त छैन, कसरी छैन भनेर प्रुफ गर्न सकेका छैनन्, प्रमाण दिन सकेका छैनन्। र अध्यात्मवादीले ईश्वर छ, भगवान हुनुहुन्छ भनेर हामी बोलिरहन्छौँ, तर हुनुहुन्छ त निकालेर देखाऊ भन्दा निकालेर देखाउन सकिँदैन। त्यस कारणले गर्दा यो अत्यन्तै गहन विषय हो, यसलाई बडो चिन्तन गरिरहनुपर्छ भनेर शास्त्रहरूले वर्णन गरिएको छ। त्यस कारणले गर्दा सबैले ध्यान दिएर सुन्नुहोला, बडो राम्रो कथा छ। जसको बारेमा चाहिँ ब्रह्मले जान्न सक्दैनन्, जसको बारेमा विष्णुले जान्न सक्दैनन्, जसको बारेमा महेश्वर थाक्नुहुन्छ, त्यस्तो भगवान प्रभु परमात्मा सत्य स्वरूप भगवानलाई म प्रणाम गर्छु भनेर वेदव्यासजीले यसरी पहिलो श्लोकमा यसरी सत्यको ध्यान गर्नुभयो। त्यस पछाडि अर्को श्लोकमा भन्नुहुन्छ धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरा सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। धर्मको बारेमा बताउनु भयो। मानवको धर्म के हो, अत्र प्रोजित धर्म के हो, व्यक्तिले कस्तो खालको कर्म गर्नाले यो संसारमा फेरि जन्म मरणको चक्रबाट छुटकारा पाउँछ, संसारका ठूलो मोहबाट मुक्त गर्ने, लोकमा वास्तविक ज्ञान दिने, कल्याणकारी तीन ताप आदि दैविक आदि भौतिक र आध्यात्मिक तीनै प्रकारको तापलाई नाश गर्ने महामुनि व्यासदेवले रचेको श्रीमद् भागवतले तत्काल सुन्नेहरूका हृदयको अवरोध हटाई ईश्वर प्रकट गराइदिन्छ भन्ने बारेमा यहाँनेरि बताइयो। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जब हामीले एकदमै श्रद्धाले यो भागवत कथालाई सुन्छौँ, जब श्रद्धापूर्वक भागवत कथाको श्रवण गर्छौँ, तब हाम्रो हृदयमा साक्षात् भगवान आएर वास गर्नुहुन्छ भनेर यहाँ बताइयो। अर्को श्लोकमा वेदव्यासजीले भन्नुहुन्छ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। निगम भनेको वेद हो, वेद रूपी वृक्षको पाकेको फल चाहिँ भागवत हो। ध्यान दिनुहोस् है, वेद रूपी वृक्षको पाकेको हो फल, कानबाट पिएर हृदयमा भर। वेद रूपी वृक्षको पाकेको हो फल, कानबाट पिएर हृदयमा भर। यो भागवत जुन छ यो वेद रूपी वृक्षको पाकेको फल हो, यसलाई पिउनु पर्छ भनेर यहाँनेरि बताउनु भयो। त्यति बेलै प्रश्न गरे, अरे भगवानको कथा कसरी पिउने, सुन्ने होइन सज्जन। सुन्नु भनेको एउटा कानबाट सुनेर अर्को कानबाट निकाल्नुलाई सुन्नु भनिन्छ। पिउनु भनेको चाहिँ एउटा कानबाट सुनेर अन्तर हृदयमा जसले उतार्छ उसलाई पान गर्नु भनिन्छ। वेदव्यासजीले भन्नुभयो पिउनु है यो भागवत कथालाई, हे रसिक जनहरू हो, हे भावुक जनहरू हो, सबैले यो भागवत कथालाई पान गर भनेर सबैलाई बोलाउनु भयो उहाँले। विशेष गरेर रसिक र भावुकलाई बोलाउनु भयो। हेर्नुहोस्, किनभने जसको भगवान प्रति श्रद्धा छ, जसको भगवानको कथा प्रति प्रेम छ, उसैले त यो कथालाई ध्यान दिएर सुन्छ। यदि श्रद्धा छैन, प्रेम छैन, ईश्वर प्रति कुनै विश्वास छैन भने कथा होस् कि जेसुकै होस् उसलाई मतलबै हुँदैन।
त्यस कारणले वेदव्यासजीले भन्नुभयो, मुहुरहो रसिका भुवि भावुकाहा, हे रसिकजनहरू हो, हे भावुकजनहरू हो, तिमीहरू आओ, आएर कथालाई पान गर भन्नुभयो। अब हेर्नुहोस्, हामीले नत्र जो कसैलाई कथामा राख्ने हो भने उसले हल्ला गर्छ, गफ गर्छ, ऊ सुत्छ त्यहाँ, किनकि उसलाई कथाको महत्त्व नै थाहा हुँदैन। जबसम्म महत्त्व थाहा हुँदैन तबसम्म व्यक्तिले कसैको सम्मान नै गर्दैन। हामीले याद गर्नुहोस् त, अक्षय तृतीयाको दिन पानी बाँड्नको लागि भनेर बस्छौँ, पानी बाँड्छौँ। पानी बाँड्न बसेको बेला लु आउनुहोस् है पानी पिउनुहोस् भनेर सबैलाई बोलाउँछौँ। के सबैले त्यहाँ पानी पिउँछन् त? पिउँदैनन्। किन पिउँदैनन् त भन्दा अरूलाई प्यासै लागेको छैन। जसलाई तिर्खा लागेको छ ऊ आउँछ, उसले आएर पानी पिउँछ, जान्छ। तब हाम्रो पुण्य भयो, तब हामीले गरेको धर्म भयो। अब हामीले बोलाएको छौँ, ल आउनुहोस् पानी पिउनुहोस् भन्यौँ, एउटालाई पिउन मन थिएन, त्यो व्यक्ति आयो। अब उसले कस्तो व्यवहार गर्छ अरे भने, पानी कहाँदेखि ल्याएको हो हजुर? राम्रो पानी हो भन्छ अरे। हामीले अब जवाफ दिन्छौँ, राम्रो हो पानी त हामीले एकदम कुवाको ल्याएर आएको हौँ। फेरि सोध्छ अरे, कुवाको त अहिले नखानु भनेको छ, छानेको छ कि छैन? फेरि हामी भन्छौँ छानेको छ, राम्ररी ल्याएको छ, पिउनुहोस् पानी हजुर भनेर भन्छौँ। फेरि उसले भन्छ छान्न त छान्यौ, ढाँट्यौ कि बा कहाँदेखि ल्यायौ भन्छ। उसले अनेक प्रकारको प्रश्नहरू गर्छ, हामीले बाँडेको पानी नै पिउँदैन। किन पिएन त भन्दा उसलाई तिर्खै लागेको छैन, उसलाई प्यासै लागेको छैन, उसले किन पानी पिउँथ्यो त? त्यस कारणले गर्दा जसलाई तिर्खा लागेको छ, जसलाई प्यास लागेको छ, उसले बडो प्रेमको साथमा बडो श्रद्धाले पानी पिउँछ। त्यसै गरेर जो भगवानको भक्तिमा तल्लीन भएको छ, जो भगवानप्रति श्रद्धा राख्छ, जो भगवानको कथाप्रति प्रेम राख्छ, जो भगवानप्रति विश्वास राख्छ, उसले भगवानको कथा बडो श्रद्धाले सुन्छ, बडो भक्तिले सुन्छ। भक्तिले सुनो भने भन्नेवालालाई पनि आनन्द आउँछ, सुन्नेवालालाई पनि आनन्द आउँछ। त्यस कारणले व्यासजीले भन्नुभयो, हे रसिकजनहरू हो, हे भावुकजनहरू हो, आओ, आएर भागवत कथालाई पान गर भनेर यसरी सबैलाई निम्तो गर्नुभयो, सबैलाई बोलाउनु भयो। अब कथाको शुभारम्भ हुँदैछ, ध्यान दिएर सुन्नुहोला। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। एक समयको कुरा हो, नैमिषारण्य क्षेत्रमा स्वर्गलोक प्राप्तिका लागि शौनकादि ऋषि 1000 वर्षसम्म चल्ने यज्ञमा बस्नु भएको थियो। तर यज्ञमा बस्दा पनि मन शान्ति भएको थिएन। मनमा कुनै न कुनै प्रकारका विकारहरू उत्पन्न भइरहेका थिए। मनले केही न केही सोचिरहन्थ्यो। त्यति बेलै सज्जन लक्ष्य थियो भगवानलाई प्राप्ति गर्ने। भगवानलाई प्राप्ति गर्ने लक्ष्य जसको हुन्छ, तब त्यहाँनेरि कोही न कोही ज्ञानी उपस्थित अवश्य हुनुहुन्छ। यहाँनेरि शौनकादि ऋषिहरूले ईश्वरलाई प्राप्त गर्ने इच्छाले यज्ञ गरेका थिए। कलियुगमा आउने जीवहरूको कल्याण कसरी हुन्छ भन्ने समाधान गर्नका निमित्त यज्ञ गरेका थिए। त्यस कारणले गर्दा त्यहीँनेरि सुतजी महामुनि आउनुभयो। तै कदा तुमुनय प्रातर्हुत हुताग्नय सत्कृतं सुतमासीनं प्रपच्छुरिदमादरा। आउनुभयो सुतजी महाराज। सुतजीलाई देखेर शौनकादि 88,000 ऋषिवरहरू जराकजुरुक्क उठ्नुभयो। उठेर प्रणाम गर्नुभयो, अभिषेक गर्नुभयो, गुरुजीलाई नमन गर्नुभयो, सुन्दर आसन राखिदिनुभयो र आसनमा बसाउनुभयो। तब ऋषिहरूले सोध्न लाग्नुभयो, केही अरू कुरै गर्नु भएन, किनकि ज्ञानी व्यक्तिले बाहिरको कुरा गर्दैन अरे। उसले सिधै जुन प्रसङ्ग छ, जुन चिजको आवश्यकता छ त्यो कुरो गर्छ भनेर यहाँ वर्णन गरियो। शौनकादि ऋषिहरूले भन्नुभयो, त्वया खलु पुराणानि इतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युत। हे गुरुजी, हजुरले सबै कुराहरू जान्नुहुन्छ। हजुरले धेरै धर्मशास्त्रहरू पढ्नु भएको छ, इतिहासहरू जान्नुहुन्छ। त्यस कारणले गर्दा हे सुतजी महाराज, वेद ज्ञानीहरूमा श्रेष्ठ भगवान व्यासले र अन्य पारङ्गत मुनिहरूले पर र अवर जानेका छन्। हे सौम्य, शौनकादि ऋषिहरूले सुतजी महामुनिलाई भन्नुभयो, गुरुजी हजुर आउनु भएको छ, हाम्रो मनमा कुनै सन्देहहरू छन्, ती सन्देहलाई दूर गराइदिनुहोस्। हजुर सबै कुरा जान्नुहुन्छ,
हजुरले नजानेको कुरा केही छैन। वेद जान्नुहुन्छ, उपनिषद जान्नुहुन्छ, इतिहास जान्नुहुन्छ, पुराण जान्नुहुन्छ। त्यस कारणले गर्दा हामीले प्रश्न गर्नेछौँ, हजुरले त्यसबाट निचोड निकालेर हामीलाई बताइदिनुहोस्, जसलाई सुनेर हाम्रो पनि कल्याण होस् भनेर सौनकादि ऋषिहरूले सुतजी महाराजसँग यसरी भने। प्रश्न गर्न लागे सौनकादि ऋषिहरूले, किम श्रेय शास्त्र सारः क स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्मः कं शरणं गता। सौनकादि ऋषिहरू भन्नुहुन्छ, किम श्रेय, मनुष्यको कल्याण कसरी हुन्छ, कल्याण हुनको लागि मनुष्यले के गर्नुपर्छ, कस्तो कर्म गर्नाले मनुष्यको कल्याण हुन्छ भनेर प्रश्न गर्नुभयो। पहिलो प्रश्न शास्त्र सारः क। दोस्रो प्रश्नमा भन्नुभयो शास्त्रहरूको सार के हो। शास्त्रहरू अनेक छन्, धर्मशास्त्रहरू पढ्न त के यिनीहरूलाई पल्टाएर पनि भ्याइँदैन, पल्टाउन त के यसलाई हेरेर मात्रै पनि भ्याइँदैन। यति धर्मशास्त्रहरू छन्, तर हामीसँग आयु कम्ती छ। त्यस कारणले गर्दा सबै शास्त्रहरूको सार निचोड के हो, जसरी गुरुजी दुधको सार घिउ हुन्छ, यसै गरी सबै शास्त्रहरूको सार के हो त्यो बताइदिनुहोस्। किम श्रेय शास्त्र सारः क स्वावतार प्रयोजनम। भगवानले अवतार किन लिनुभयो र भगवानले अवतार लिनुको कारण के हो, प्रयोजन के हो त्यो पनि बताइदिनुहोस्। के कर्म केवताराश्च धर्मः कं शरणं गता। भगवानले अवतार लिएर कस्तो खालको कर्म गर्नुहुन्छ र भगवानले अवतार त लिनुहुन्छ, तर कति अवतार लिनुहुन्छ। कसैले 10 अवतार भन्छन्, कसैले 15 भन्छन्, कतिले 20 अवतार भन्छन् भने भगवानले अवतार चाहिँ कतिवटा लिनुहुन्छ त्यसको बारेमा पनि हामीलाई बताइदिनुहोस् भनेर सौनकादि ऋषिहरूले 6 वटा प्रश्न सुतजी महामुनिसँग सोध्नुभयो। भन्नेसम्मको प्रसङ्गलाई यहीँनेरि प्रणाम, यहीँनेरि विराम। अहिलेसम्म हामीलाई बडो श्रद्धा प्रेमपूर्वक श्रवण गर्नुभएकोमा हजुरहरू सबैलाई हृदयबाट नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि हजुरहरूले ज्ञान मार्ग टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।